दिपेता नमस्ते नमस्ते आरे हुनुहुन्छ हजुर म आज तपाईँलाई एउटा कथा भन्छु सुन्न तयार हुनुहुन्छ छु ओके कथा हो खरायो र कछुवाको एकादेशमा एउटा खरायो र एउटा कछुवा रहेछ खरायोले कछुवालाई देख्दै गर्दा कति स्लो हिँड्दो रहेछ यो मान्छे यो चिज योसँग मैले अब प्रतिस्पर्धा गर्नु पऱ्यो म फर्स्ट हुनु पऱ्यो भनेर उसले कछुवाको नजिकै गएर के भन्छ भने साथी तिम्रो र मेरो बिचमा एउटा प्रतियोगिता राखौँ कम्पिटिसन राखौँ त्यसमा जो फर्स्ट हुन्छ त्यसले पुरस्कार पाउँछ त्यसपछि कछुवाले पनि सोच्यो ठिकै छ साथीले भन्यो अब मैले एउटा प्रतियोगितामा भाग लिन्छु भनेर उनीहरू दौड प्रतियोगितामा सहभागी भएछन् म तपाईँलाई सोध्न चाहन्छु कछुवा चाँडो दौडन्छ कि खरायो खरायो हो जब दौड सुरु भयो खरायो एकदमै चाँडो दौड्यो केही समय पछाडि जब उसले पछाडि फर्केर हेर्छ नि कछुवा त सुस्त सुस्त हिँडिरहेको रहेछ यो त कति समयमा यहाँ आइपुग्छ होला अब मैले एकैछिन रेस्ट गर्छु विश्राम गर्छु भनेर विश्राम गर्न थालेछ त्यो बेलामा ऊ भुसुक्कै निदाएछ यता कछुवा सुस्त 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 हिँडिरहेको थियो त्यसपछि उसले त्यो दौड प्रतियोगितामा डेस्टिनेसन पोइन्ट हुन्छ नि जहाँसम्म दौड्ने हो नि त्यहाँ पुग्न लागिरहेको थियो त्यसै बखत खरायो बिउँझियो त्यसपछि हेर हेर्दाखेरि त कछुवा त धेरै अगाडि रहेछ त्यसपछि हस्याङ फस्याङ गरेर दौडेको ऊ त्यो बिन्दु त्यो पोइन्टसम्म पुग्नुभन्दा अगाडि नै कछुवाले त्यो पोइन्ट नागेछ यो कथामा कसको जित भयो कछुवा कछुवाको किन भयो त जित भन्दा कछुवा सुस्त सुस्त त हिँड्छ तर उसले हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडेको गर्यो नि होइन तर खरायो एकदमै फास्ट दौड्न सक्छ तर उसले लगातार प्र्याक्टिस गरेन अभ्यास गरेन यहाँबाट हामीले के कुरा बुझ्छौँ भने स्लो एन्ड स्टेडी विन्स द रेस जस्तो यदि स्लो नै भयो भने पनि यदि तपाईँले लामो समयसम्म त्यहाँ प्र्याक्टिस गर्नुभयो भने तपाईँले त्यो दौड जित्नुहुन्छ मानौ एउटा विद्यार्थी छ उसलाई धेरै पढ्न आउँदैन तर आज पढ्यो थोरै आयो भोलि पढ्यो थोरै आयो धेरै समयसम्म उसले पढिराख्यो भने ऊ पछि ट्यालेन्ट बन्छ तर अर्को विद्यार्थी छ एकदमै ट्यालेन्ट छ तर उसले पढेन भने परीक्षामा उसले राम्रो गर्न सक्दैन बुझ्नुभयो तर यो कथा यहीँ सकिएको छैन नि फेरि त्यसपछि खरायो घर जान्छ म यति फास्ट दौडिने जनावर पनि हारेँ मेरो गल्तीको कारणले गर्दा म निदाएको कारणले गर्दा अब म निदाउन्न भनेर त्यसपछि कछुवालाई भेट्न जान्छ अर्को दिन कछुवा साथी फेरि दौड प्रतियोगिता राखौँ न हुन्छ कछुवाले सहमति जनायो उनीहरू दौडिए तर यो दौडमा खरायोले गल्ती गरेन अब म तिमीलाई सोध्न चाहन्छु कसले जित्यो होला खरायोले होइन यहाँ खरायोले जित्यो किनभने खरायो एकदमै फास्ट दौडिने कारणले गर्दा ऊ त्यो बेलामा निदाएन त्यही भएर उत्ति नै खेर उसले त्यो बिन्दु त्यो पोइन्टसम्म पुग्यो जित कसको भयो खरायोको फर्स्टमा सुरुमा जित कसको थियो कछुवाको त्यसपछि खरायो र कछुवा आफ्नो घरमा जान्छन् एकचोटि खरायोले जित्यो अर्कोचोटि कछुवाले जित्यो अब खरायोले फेरि सोच्यो यसरी कहिले कसले जित्ने कहिले कसले जित्ने अब त्यस्तो दौड खेल्ने भइन् अब दुइटैले जित्ने दौड खेल्नुपर्छ भनेर अर्को दिन फेरि कछुवाको ठाउँमा गयो साथी आज पनि हामी दौडौँ आज पनि कम्पिटिसन राखौँ तर यो कम्पिटिसन
को जुन दौडेर पुग्ने बिन्दु हो नि त्यो चाहिँ एउटा खोलाको पारी राखौँ। कछुवाले सहमति जनायो, त्यसपछि उनीहरूको दौड सुरु भयो। खुर्र दौड्यो खोलाको किनारसम्म, खरायो अत्यन्तै चाँडै पुग्यो, तर त्यो खोला तर्न आउँदैन फेरि खरायोलाई। कछुवा सुस्त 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 आयो, त्यसपछि त्यहाँ टक्क रोकिसकेपछि कछुवाले भन्यो, साथी तिमीलाई यो खोला तर्न आउँदैन, आऊ मेरो पिठुमा आऊ, म तिमीलाई बोकेर लान चाहन्छु। खोला पार गराइदियो कछुवाले खरायोलाई। त्यसपछि अर्को किनारामा पुगिसकेपछि खरायोले भन्यो, साथी अब हामी खोला पार गऱ्यौँ, अब तिमी मेरो पिठुमा आऊ। र दुइटै जनावर एकै पटक त्यो बिन्दुमा पुगे। यहाँ कसको जित भयो? दुइटैको हो। यदि म त्योभन्दा म फर्स्ट हुन्छु मैले जित्छु भनेर खेल्यो भने त्यहाँ एउटाको हार हुन्छ अर्काको जित हुन्छ, तर यदि दुइटै मानिसहरू मिलेर बसियो भने मिलेर काम गरियो भने सबैको जित हुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु दिपे दाजी, खेल एउटाले जित्ने अर्काले हार्ने जस्तै गरी खेल्ने कि सबैले जित्ने गरी खेल्ने? सबैले। तपाईँ खेल्न सक्नुहुन्छ? थ्याङ्क यू सो मच, गड ब्लेस यु। अर्को कथामा फेरि भेट हुने बाचा गर्दै अहिलेलाई हामी बिदा हौँ नि त। नमस्ते। अरू केही भन्नु छ? केही भन्नुहुन्छ हाम्रो यो च्यानलको बारेमा? केही भनिदिनुहुन्छ? भनिदिनुहोस् प्लिज। हाई गाइज, प्लिज सब्स्क्राइब टु आवर च्यानल एन्ड गिव द बिग थम्स अप। थ्याङ्क यू, बाई बाई।